रेडियो रेडियो कान्तिपुर नेपालमा कोभिड नाइन्टिन संक्रमण पुष्टि भएका उनासय दशमलव सात प्रतिशतमा कुनै लक्षण नदेखिएको सरकारको भनाई लक्षण नदेखिने व्यक्तिबाटै संक्रमण फैलिने जोखिम हुन्छ पचास प्रतिशत भाडा बढ़ाएर सार्वजनिक यातायात सञ्चालन गर्न दिने सरकारको निर्णय प्रधानमन्त्री ओली र चिनिया राजदूत हौबीचको सम्बन्धलाई लिएर तथ्यरहित समाचार प्रसारण भएपछि नेपालमा दुई दर्जन बढी भारतीय न्यूज च्यानलको प्रसारण बन्द भारतीय संचार माध्यमको अनर्गल प्रचार विरुद्ध कुटनीतिक पहल थाल्न सरकारलाई संचार सम्बद्धहरूको सुझाव मध्य मध्यवर्षा शुरू भएसके मुलुकका अधिकांश स्थानमा जनजीवन प्रभावित प्रदेश दुईका आठै जिल्ला डुबानमा बाढ़ी पहिरो र डुबान नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेशमा योजना अभाव लमजुङमा पहिरोले घर पुर्दा एकै परिवारका तीनजनाको मृत्यु उइगुर मुस्लिम समुदायमाथिको मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न चिनी अधिकारीलाई प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय र इपिएलको पछिल्लो खेलमा एस्टन भिल्लालाई पराजित गरिसके च्याम्पियन्स लिग खेल्ने म्यान युनाइटेडको सम्भावना बढ्यो सेभियाको पनि उत्तिकै सम्भावना नमस्कार डायरीबाट साथी प्रकाश अनि समाचार अब विस्तारमा नेपालमा कोभिड नाइन्टिन संक्रमण पुष्टि भएका उनासय दशमलव सात प्रतिशतमा कुनै लक्षण देखिएको छैन पछिल्लो तथ्याङ्क अनुसार शून्य दशमलव तीन प्रतिशत अर्थात एक हजार जनामा तीनजना संक्रमितमा मात्र लक्षण देखिएको छ यो तथ्याङ्क मुलुकमा हालसम्म देखिएका पन्ध्र हजार सात सय बयासी संक्रमितको तथ्याङ्क मा हो लक्षण प्रयोगशाला परीक्षण नगर्दासम्म संक्रमण बारे स्वास्थ्य मन्त्रालयकोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो पछिल्लो तथ्याङ्कले प्रायः जसो संक्रमित लक्षण रहेको स्पष्ट भएको छ म... सबैभन्दा बढी छ लक्षण अन्य व्यक्तिमा रोग सर्न सक्ने जोखिम हुन्छ लक्षण नभएकाले समेत कोरोनाको जोखिम मा समूह मानिएका बुढापाका रोग प्रतिरोधात्मक क्षमता कम भएका सुत्केरी र दीर्घ रोगीमा भाइरस सर्न सक्छ बालबालिका युवा र सक्रिय उमेर समूहका आफ्नो घर छरछिमेक र समुदायमा कोरोनाको जोखिममा रहेकालाई संक्रमण हुन नदिन विशेष सावधानी अप्नाउनु पर्ने डाक्टर पाण्डेले बताउनु भयो सबैभन्दा सक्रिय रहने गरेका उमेर समूहमै न्यून मात्रामा कोविडको लक्षण देखिएको छ नेपालमा चौवन्न वर्षसम्मका उमेर समूहका व्यक्तिमा अत्यन्त न्यून लक्षण देखिएको छ करिब एकानब्बे प्रतिशत संक्रमित पन्ध्र चौवन्न वर्ष उमेर समूहका छन् पचासी वर्ष माथिका संक्रमित चार जना एकजना मृत्यु भइसकेको छ बाँकी रहेका तीनजनामा कुनै लक्षण देखिएको थिएन त्यस्तै पचहत्तरदेखि चौरासी वर्षसम्मका पच्चिस जना संक्रमित रहेकोमा एकजनामा मात्र लक्षण देखिएको छ विश्वमा लक्षण नदेखिने संक्रमणका बारेमा विभिन्न अध्ययन अनुसन्धान जारी रहे पनि यसको कारणमा यसको कारणका रूपमा केही खास कुराहरू पहिचान भएको र हुने प्रक्रिया समेत रहेको छ कोरोना संक्रमितमा देखिने मुख्य लक्षण सुक्खा खोकी ज्वरो श्वास प्रश्वासमा समस्या अक्सिजन कम हुनु स्वाद र गन्ध गन्धथा नहुनु जस्ता रहेका छन् नेपालमा अघिल्लो साताको तुलनामा केही दिन यता कोरोना संक्रमितको संख्या घटिरहेको छ हिजो चौविस घण्टामा एक सय आठ जनामा संक्रमण पुष्टि भएको छ यसअघि हालसम्म संक्रमितको संख्या सोह्र हजार पाँच सय एकतिस पुगेको छ बुधबार चौविस घण्टामा दुई सय चार संक्रमित थपिएका थिए असार उन्नाइस गति चौविस घण्टामा संक्रमितको संख्या अहिलेसम्मकै धेरै सात सय चौरातर थियो असार बीसमा दुई सय बत्तीस जनामा संक्रमण देखियो त्यस संक्रमितको संख्या खासै बढ़ेको छैन संक्रमण नियन्त्रणमा आएर संख्या घट्दै गएको भने होइन बरु स्वास्थ्य तथा जन जनसङ्ख्या मन्त्रीले पीसिआर परीक्षण बढाउने घोषणा गरेकै भोलिपल्टदेखि यसको दायरा खुम्चदै गएको चाहिँ हो मन्त्री ढकालले असार पन्ध्र गतेदेखि परीक्षणको दायरालाई बढाएर दिनौ दस हजार पुर्याउने घोषणा गर्नुभएको थियो सो दिन हालसम्मकै धेरै सात हजार सा, सा, सात सय परीक्षण भएको थियो त्यसपछि दिनहुँ चार हजार हाराहारी मात्रै परीक्षण भइरहेको छ हिजो चौबिस घण्टामा चार हजार पाँच सय अठासी पीसीआर परीक्षण भएको देखिन्छ परीक्षणको दायरा सागुरो बनाएकै कारण संक्रमितको संख्या घटिरहेको हो भनेर टिका टिप्पणी हुन थाले पनि मन्त्रालयले भने भारतीय सीमाबाट नेपाल प्रवेश गर्नेको संख्यामा कमी आएकाले त्यस्तो देखिएको दावी गरेको छ यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म पाँचवटा जिल्लामा कोरोना संक्रमण शून्यमा झरेको छ धनकुटा भोजपुर सोलुखुम्बु मुस्ताङ र हुम्लालाई कोरोना फ्री जिल्ला भनिएको छ मन्त्रालयले महोत्तरी रौतहट पाल्पा अछाम कैलाली र बाजुरामा पाँच सय भन्दा बढी संक्रमित रहेको उल्लेख गरेको छ करिब चार हजार कोविड नाइन्टिन संक्रमण रहेको प्रदेश पाँचका अधिकांश क्वारेन्टिन र आइसोलेसन सेन्टर रितिएका छन् भारतबाट फर्किनेको संख्यामा कमी र तेस्रो मुलुकबाट आएकालाई सिधै घर पठाउन थालिएपछि क्वारेन्टीन र आइसोलेसन धमाधम बन्द हुन थालेका हुन् जसले गर्दा प्रदेश कोरोना मुक्त जस्तो देखिन थालेको छ आइसोलेसनमा रहेका संक्रमितको दोस्रो पटक कर जाँच गरिएको छैन उनीहरू समुदायमा घुलमिल भइसकेका छन् पछिल्लो समय प्रदेश स्थित रहेका जिल्लामा नयाँ संक्रमण दर न्यून देखिए सरकारले चैत्र एघारदेखि बन्द रहेका सार्वजनिक सवारी आवश्यक मापदण्ड पूरा गरेर सञ्चालन गर्न दिने निर्णय गरेको छ निर्णय अनुसार उपत्यकाको हकमा तीन जिल्ला र अन्यत्र जिल्लाभित्र मात्र सवारी चलाउन पाइनेछ जिल्लाभित्र यात्रुभाग सवारी साधन बाहेक अन्तर जिल्ला र लामो दूरीका सवारी चल्न नदिने सरकारका प्रवक्ता एवं अर्थमन्त्री युवराज खतिवडाले सरकारले लकडाउन खुकुलो बनाउँदै निजी सवारी साधन सञ्चालन दिएको छ असार गतेबाट जोर जोर प्रणाली लागू भएको हो मन्त्री परिषदको निर्णय सुनाउँदै डाक्टर खतिवडाले भन्नुभयो यात्रुवाग सवारीमा चालक सहित सिट क्षमताको बढीमा पचास प्रतिशत मात्र यात्रु राख्नु पर्नेछ एक पंक्तिको एक सिटमा सार्वजनिक सामाजिक दूरी कायम हुने गरी एकजना मात्र यात्रु राख्नु पर्नेछ सबै यात्रुले अनिवार्य मास्क प्रयोग गर्ने यात्रु चढ्ने बेला ढोका र गाडी भित्र सेनिटाइजरको व्यवस्था गर्ने चालक र सहचालकले मास्क भाइजर र पन्जर लगाउनु पर्नेछ सवारी साधनलाई दैनिक निसंक्रमित गर्ने गरी सार्वजनिक यातायात चलाउने निर्णय भएको उहाँले जानकारी दिनुभयो उहाँले भन्नुभयो ट्याक्सी बाइकका अन्य सवारी साधनको हकमा तोकिएको भाडा दरको पचास प्रतिशत थप भाडा लिन पाउने निर्णय भएको छ पचास प्रतिशत भन्दा बढी क्षमतामा चलाउन नपाउने भएपछि सञ्चालन खर्चलाई ध्यानमा राख्दै कोविड सम्बन्धी आदेश कायम रहन्जेल प्रचलित भाडाको पचास प्रतिशतसम्म थप भाडा लिन पाउने निर्णय गरिएको हो ਭੀਸ਼ਣ ਬਰਸਾਤ ਪછી ਬੁੱਧਵਾਰ ਰਾਤੀ ਬਾੜੀਲੇ बगाएको सिन्धुपाल्चोकको पहिरोका हिसाबले उच्च जोखिममा रहेका क्षेत्र हुन् नेपाल भूगोल समाजका अध्यक्ष समेत रहेका भूगोलविद प्राध्यापक नरेन्द्र राज खनालका अनुसार क्षेत्र पहिरो र हिमताल बाढीका हिसाबले मानिन्छ खनालले भन्नुभयो भोटेकोसी र सुनकोसी आसपासको भू बनावट अत्यन्त कमजोर छ दुई हजार बहत्तरको भूकम्पले त्यो क्षेत्रको समग्र भूभाग हल्लिएर थप कमजोर बनेको छ त्यहाँको पहाड़ बढ़ी भिरालो भएकाले वर्षातमा पहिरो गइरहने हुन्छ उहाँले भोटेकोशी जलाधार सहितको समग्र क्षेत्रलाई पहिरो जन्य जोखिमयुक्त भनेर पहिल्यै सूचीकरण गरिएको समेत बताउनु भयो भोटेकोशी र सुनकोशी नदी आसपासको भूगोलमा विगतका वर्षमा पनि भीषण पहिरो गइसकेका छन् दुई हजार बहत्तरको भूकम्पपछि अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोरबाट खटिएका खनाल सहितका विशेषज्ञले सिन्धुपाल्चोको सो क्षेत्रलाई पहिरोका हिसाबले जोखिमयुक्त क्षेत्र पहिचान गरेको थियो बुधबार रातभर परेको पानीले प्रदेश दुईका आठवटै जिल्ला डुबानमा परेका छन् खोलामा पानीको बहाव तीव्र बनेको छ तटीय क्षेत्रका बासिन्दामा बगाउने पीर बढेको छ प्रदेशको अस्थायी राजधानी जनकपुर महानगर वीरगंज राजविराज लहान जलेश्वर मलङ्गवा गौर कलैया लगायतका ठूला सहर एकै रातको वर्षाले डुबानमा छन् वर्षाको सीमावर्ती क्षेत्रमा वर्षेनी डुबानको समस्या देखिए पनि केन्द्र र प्रदेश सरकारले कुनै सहयोग नगरेको स्थानीय तहका प्रमुखहरूको गुनासो छ पकाहा मैनपुर गाउँपालिका चार वडा प्रदेश प्रत्येक वर्षमा डुबानमा पर्दछन् भारतीय सीमासँग जोडिएका वडामा आठ फिटसम्म पानी जम्छ धोभिया टोलमा प्रत्येक वर्ष आठदेखि दस फिटसम्म पानी जम्ने गरेको गाउँपालिका अध्यक्ष विजय चौरासियाले बताउनुभयो सीमा जोडिएको भारतीय रेलवे ट्र्याक र दुईवटा भारतीय नहरका कारण वर्षाका बेला डुबान हुने गरेको उहाँको भनाइ छ वर्षाको ठोरी गाउँपालिकामा वर्षातमा बाढ़ीको पानी जम्ने समस्या नभए पनि बाढ़ीसँगै आउने माटो ढुंगा बालुवाले गाउँ र खेत नै छोपी दिने गरेको छ सुदूरपश्चिमका कैलाली र कञ्चनपुर भर बाढ़ी डुबान र कटानले प्रभावित हुने गरेका छन् बझाङ अछाम डोटी दार्चुला बैतडी र डडेलधुरामा सामान्य झरीमा पनि खसिरहने पहिरोबाट बसेनी धनजनको क्षति हुने गरेको छ बाढ़ी पहिरो र डुबानले जनजीवन प्रभावितको व्यवस्थापनमा स्थानीय तह प्रदेश सरकार र संघीय सरकारका बीच एक अर्कालाई आदेश दिने बाहेक खासै योजनाबद्ध रूपमा काम समन्वय हुन सकेको छैन कैलाली र कञ्चनपुर बाढ़ी र डुबान समस्यामा कैलालीको दक्षिण पूर्वोत्तर क्षेत्र डुबानमा पर्दै आएका छन् कैलालीको मुख्य नदी मोहना कान्द्रा का का सा। र कर्णालीमा आउने बाढीले जिल्लाका पूर्वोत्तर क्षेत्र डुबानमा गरेका छन् गण्डकी प्रदेश सरकारले सम्भावित विपदको व्यवस्थापनका लागि पूर्व तयारीमा रहेको जनाएको छ साथै सुरक्षा निकाय जिल्ला र स्थानीय तह स्तरीय विपद व्यवस्थापन समितिलाई पनि आवश्यक तयारीमा रहन निर्देशन दिएको छ आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले उद्धार सामग्रीको पनि व्यवस्थापन गरिन्छ

गैराती खसेको पहिरोले घर पुरिँदा एकै परिवारका तीनजनाको मृत्यु भएको छ अविरल वर्षासँगै खसेको पहिरोले पूरिदा स्थानीय दीपक तामाङ उनके श्रीमती बीमाया तामाङ र छोरा छेवाङ तामाङको मृत्यु भएको हो सोही घरमा बस्ने अन्य तीनजना घाइते भएका छन् उनीहरूको लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ कान्तिपुर डायरीमा अब डायरीमा बाँकी प्रसङ्ग स्वदेशी र विदेशी च्यानल प्रसारणको अनुमति पाएका मल्टी सिस्टम अपरेटरहरूले भारतीय न्यूज च्यानल प्रसारणमा रोक लगाएका छन् भारतीय एक न्यूज च्यानलले प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ याङसेसँगको सम्बन्धलाई जोडेर तथ्यरहित रिपोर्ट प्रसारण गरेको भन्दै नेपालमा भारतीय न्यूज च्यानललाई रोक लगाइएको हो वितरणले सल्लाह गरेर स्वतस्फूर्त रूपमा भारतीय न्यूज च्यानल बन्द गरेको मल्टी सिस्टम अपरेटर एमएसओ लाइसेन्स प्राप्त म्याक्स टिभीका उपाध्यक्ष ध्रुव शर्माले जानकारी दिनुभयो उहाँले भन्नुभयो नेपाल र नेपालका प्रधानमन्त्री बारे तथ्य रहित सामग्री प्रसारण गरेको भएर सुतस्फूर्त रूपमा हामीले प्रसारण बन्द गरेका हौ यसै नेपालमा प्रसारण भइरहेका दुई दर्जन भन्दा बढी भारतीय न्यूज च्यानल बन्द भएका छन् अब कान्तिपुर कान्तिपुर सविस्तार कांतिपूर सविस्तार सीमा विवादपछि नेपालसँग चिडिएको भारतको जीटिबीले नेपालका प्रधानमन्त्री ओली र चिनिया राजदूत हो एएनसीलाई जोडेर आपत्तिजनक सामग्री प्रसारण गरेपछि भारतीय सञ्चार माध्यमको निर्लजता गरेको अनर्गल भ्रामक र गलत सामग्रीको विरोधमा सरकारले कुटनीतिक समाधान सहित प्रतिवाद गर्नुपर्ने बताउनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र दाहाल माध्यममा आएका छन् त्यसलाई नेपाल सरकारले भाषामा भाषामा खण्डन गर्नुपर्छ औपचारिक नेपालका प्रवक्ताले भन्न सक्नुपर्छ भारतीय सञ्चार माध्यममा आएका कुन कुन कुराहरू गलत हुन् किन गलत हुन् भनेर उसको त्यसको भर्सना गर्नुपर्छ कुटनीतिक माध्यमबाट पनि तिमीहरूले जुन समाचार प्रसारण गरेका छौ जे गरेका छौ त्यो तथ्यहीन छ त्यो आपत्तिजनक छ

र सोही मुलुकका राष्ट्र प्रमुखको चरित्रमाथि नै हिलो छ्याप्ने घृणित कार्य भइरहेकाले यस्ता बन्द गराउन नेपाल सरकारले भारतीय सरकारका सम्बन्धित निकायसम्म यसको जानकारी कूटनीतिक र औपचारिक रूपमा नै गराउनु पर्ने तर्क गर्नुहुन्छ मन्त्रालयले त्यहाँको सरकार भन्दा पनि सरकारसँग सरकार राख्ने जुन एजेन्सीहरू आफ्नो आपत्ति वा विमतिलाई गर्नुपर्छ हुन त भारतीय सञ्चार माध्यमले सम्प्रेषण गर्ने गलत र हावादारी कोही छैन भ्रामक र अफवाह फैलाउन उद्धत उनीहरूका लागि पत्रकारिताको मूल्य र मान्यता गौन प्राय देखिन्छन् जी न्युज आज एबीपी लगायत अन्य कैयौं मिडियाको आजकालको खुराक नै बनेको छ नेपाल यसअघि पनि भारतीय मिडियामा अनर्गल प्रचार र अपमानजनक सामग्री प्रसारण नभएका पनि होइनन् तर नेपालमा भारतीय मिडियालाई प्रतिबन्ध लगाउँदै बाँकी सबै समस्या हल हुन्छन् त वा उनीहरूलाई यसले केही असर गर्ला त पत्रकार दहाल यसमा सहमत हुनुहुन्न नेपाल प्रति बीसमन गरिरहेका भारतीय मिडियाको विषको पहिलो शिकार नै अन्तर्राष्ट्रिय दर्शक श्रोता हुने र त्यही मात्रै पनि नेपालको छवि धमिल्याउन पर्याप्त हुने उहाँको तर्क छ हामीले यहाँ प्रतिबन्ध लगाएर के गर्नु त हामीलाई समाचार समाचार दिएको नि त्यो त भारतीय श्रोतालाई

इनफ इनफ फुटेज तानु पारेर समेत नेपाली राजनीति र रा मुख्य रूपमा प्रधानमन्त्री ओलीको विरुद्धमा भारतीय सञ्चार माध्यमले अफवाह फैलाउन कुनै कसर छोडेका छैनन् कतिसम्म भने नेपालीले युद्धको तयारी गरिरहेको चीनको इसारामा रोटी बेटीको सम्बन्ध समेत त्यागेको जस्ता भ्रामक सामग्री उनीहरूको मुख्य मसला बन्दै गएको छ जी को पछिल्लो आपत्तिजनक सामग्री प्रति प्रेस काउन्सिल पत्रकार महासंघ र थुप्रै राजनीतिक व्यक्तित्वले पनि खुलेर विरोध जनाएका छन् सरकार र भारत स्थित दूतावासले आवश्यक पहल थाल्नु पर्ने माग जनस्तरदेखि राजनीतिक वृत्तबाट समेत भइरहेको छ तर सरकारबाट औपचारिक रूपमा आपत्ति नजनाएसम्म भारतीय संचार माध्यमको दादागिरी बढी नै रहन्छ यसबारे सरकारले बेलैमा भारतीय पक्षलाई सचेत गराउनका लागि कुटनीतिक पहल चाल्नु पर्ने भइसकेको छ रेडियो कान्तिपुरका लागि इन्द्र लक्ष्मी घिमिरे काठमाडौँ कान्तिपुर सविस्तार यसैबीच अहिले बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी भारतीय न्यूज च्यानलले नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गरेको अनर्गल प्रचार र यस्ता प्रसारणको यस्तो च्यानलको प्रसारणमा अपरेटरहरूले लगाएको रोकका विषयमा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष राजेन्द्र दाहालसँग कुराकानी सुन्ने प्रयास गर्नुहोला राजीनामा मागिएको विषयले पार्टी नै फुटको संघारमा पुगेपछि तत्कालको संकट टार्न स्थायी कमिटी बैठक रोकेर नेकपाका नेताहरूले अध्यक्ष केपी शर्मा ओली र, र पुष्पकमल दाहाललाई गहन छलफलमा बस्न सुझाव दिएका छन् त्यही सुझाव अनुसार ओली र दाल गत शनिबारदेखि द्विपक्षीय छलफलमा बसेका छन् तर विवाद मिलाउन दिनहु घण्टौ छलफलमा बसेका दुई नेताबीच बुधबारको बैठक भने हार्दिकतापूर्ण नभएपछि फेरि नेकपाभित्र एकता भत्किने संशय बढ़ेको छ ओली र संवाद समेत हुन सकेन दाहालबीच कुराकानीमा ओली आफ्नो पछि हट्ने कुनै छनक नपाएपछि दाहालले हिजो ओली निकट नेताहरू सुभाष नेमाङ शङ्कर पोखरेल प्रदीप गेवालीलाई आफ्नो निवासमा बोलाएर कुराकानी गर्नु भएको थियो दाहालले उप तथा रक्षा मन्त्री ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल छुट्टै भेटवार्ता गर्नुभयो तर सहमतिको बिन्दु भने फेला पर्न सकेको छैन तारून नेकपा भित्र शक्ति संघर्ष चलिरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारी र त्यसपछि नेकपाका शीर्ष नेताहरूसँग उनीहरूकै निवासमा पुगेर भेटवार्ता गरेकी नेपालका लागि चिनिया राजदूत

दुई दल बीच यसै विषयमा केन्द्रित छलफल चलेको थियो त्यसरी दुवै दलका आन्तरिक छलफलमा यो बहस चल्दै आएको छलफलका बीच जनता समाजवादी तत्काल अधिवेशनको पक्षमा उभिएको छ भने कंग्रेस अलमलमा देखिएको छ समावेदन मार्फत नै संसद अधिवेशन बोलाउनु पर्ने आवश्यकता कांग्रेस र जनता समाजवादीले किन महसुस गरे समाजवादीका वरिष्ठ नेता राजेन्द्र महतोको भनाइलाई आधार मान्ने हो भने सबैभन्दा ठूलो मुद्दा उनीहरूका लागि संसदमा अड्किएको नागरिकता विधेयक हो त्यसपछि एमसीसी सम्झौता निजामती विधेयक र कोरोना संक्रमणसँग जो जोड़ मुद्दा भी नेपालले कूटनैतिक नोट पठाएर पटक पटक वार्ताका लागि आग्रह गरे पनि चासो व्यक्त नगरेको भारतले यस पटक भने कूटनैतिक नोट पठाएर नेपालले कालापानी लिपुलेक र लिम्पियाधुरा समेटेकोमा राजनैतिक तथा प्रशासकीय नक्सा जारी गरेर संवैधानिक मान्यता दिएकोमा आपत्ति जनाएको छ राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा हिजो सभापति रामनारायण बिडारीले सो कुराको खुलासा गर्नु भएको हो परराष्ट्र उच्च स्रोतका अनुसार भारतले सो कूटनैतिक नोटमा द्विपक्षीय वार्ताका लागि नेपाललाई विश्वास र भरोसापूर्ण वातावरण निर्माण गर्न आग्रह समेत गरेको छ अब केही समाचार संक्षेपमा स्वदेश फर्कन नपाएका सयौं नेपाली विदेशमा अलपत्र परिरहेका बेला सरकारले उद्धार उडान मार्फत स्वदेश फर्काउने अभियान असार अठाइसपछि स्थगन गर्ने भएको छ जेठ तेइसदेखि सञ्चालन गरेको उद्धार उडानको समीक्षा गर्न भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तत्काल विदेशबाट उद्धार उडान नगर्ने जनाएको हो नेपाली दूतावासहरूले स्वदेश फिर्न चाहने नेपाली कामदारलाई समयमै उद्धार उडान नगरिए मानवीय संकट निम्त नै चेतावनी दिएका छन् यसबारे उनीहरूले परराष्ट्र मन्त्रालयलाई लिखित र मौखिक रूपमा समेत जानकारी

विभागले विभिन्न पाँच कम्पनी विरुद्ध सतहत्तर करोड चार लाख रुपैयाँ बिगो मागदाबी गरी उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो समाचार राष्ट्र ब्याङ्कले करिब दुई खर्ब रुपियाँ बराबरको पुनर्कर्जा प्रवाह गर्न पाउने भएको छ पुनर्कर्जा सम्बन्धी परिमार्जित कार्यविधि पारित भएसँगै राष्ट्र ब्याङ्कलाई सो बाटो खोलेको हो राष्ट्र ब्याङ्क सञ्चालक समिति बैठकले हिजो कार्यविधिको मस्यौदा पारित गरेको छ कार्यविधिमा कोषमा हाल कायम रकमको पाँच गुणासम्म पुनर्कर्जा प्रवाह गर्न सकिने व्यवस्था छ सोही व्यवस्थालाई आधार मानेर राष्ट्र ब्याङ्कले दुई खर्ब दस अर्ब रुपियाँ भन्दा केही बढी पुनर्कर्जा प्रवाह गर्न पाउने भएको हो हाल कोषमा बयालिस अर्ब रुपियाँ छ परिमार्जित पुनर्कर्जा कार्यविधि

सिन्जियाङ प्रान्तका कम्युनिष्ट पार्टी प्रमुख चेन क्वान गोर र अन्य तीन अधिकारीमाथि आर्थिक प्रतिबन्धको घोषणा गरेको छ चीनले उगुर समुदायमाथि कुनै शोषण नभएको दावी गर्दै आएको छ अतिवादी चिन्तन भएकाहरूको विचार परिवर्तनको प्रयास बाहेक अन्य कुनै कार्यक्रम सञ्चालन नगरेको बीबीसीले उल्लेख गरेको छ ट्रम्प प्रशासनले हालसम्मकै उच्च तहका चिनिया नेतामाथि प्रतिबन्ध लगाएको उल्लेख गरेको छ अब खेल समाचार इङ्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड विजय भएको छ अनि दुई खेल भने बराबरीमा सकिएका छन् एस्टन फिराललाई तीन शून्यले हराउँदै युनाइटेडले शीर्ष चार टोलीसँगको दूरी घटाएको छ यो जितले च्याम्पियन्स लिग खेल्ने युनाइटेडको सम्भावना बलियो बनेको छ चौतिस खेलबाट अन्ठाउन्न अङ्क जोडेको युनाइटेड चौथो स्थानको लेस्टर सिटी भन्दा एक अङ्कले मात्र पछि छ टनहाम भन्ने रेलिगेसन जोनमा रहेको बाउन माउचसँग गोलरेड बराबरीमा रोकिएको छ यो बराबरीले कम्तीमा तीन स्थानमाथि उक्लने टनहामको लक्ष्य असफल बन्यो खेलबाट

मा मा सा अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश स्थानमा बिहानैदेखि पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मनसुन न्यून चापियो रेखा नेपालको तराई भूभाग नजिक रहेको र मनसुन पूर्ण रूपमा सक्रिय भएकाले अझै तीन दिन वर्षा हुने सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ महाशाखाले अधिकांश स्थानमा पहिरो बाढ़ी तथा डुबानको सम्भावना रहेकाले सचेत रहन पनि सुझाएको छ काठमाडौँ उपत्यकामा पछिल्लो अठार घण्टामा सत्र मिलिलिटर वर्षा भएको छ केही बेरकी बाइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उनातिस डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ सूर्यदेव बिहान पाँच बजेर पन्ध्र मिनटमा भयो भने सूर्यास्तभरि साँझ सात बजेर दुई मिनटमा हुनेछ हवस् त कान्तिपुर झैरीहरू ल्याइसकिन्छ प्रकाश र तेजेन्द्र विदा हुन्छौँ नमस्कार